विधान छ, पार्टीको विधान अनुसार पार्टीले आफ्नो निर्णय गर्छ। विधानमा के भनेको छ मैले अहिले पनि भने, बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। त्यो एउटा विधानको एउटा धारा मात्र होइन, एउटा शीर्षकै छ, अध्याय नै छ। बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ, जसमा केपी ओलीको पनि हस्ताक्षर छ। तपाईँले थाहा पाउनुभयो सचिवालयमा उहाँको बहुमत रहेन, स्थायी समितिमा उहाँको बहुमत रहेन, बरु धेरै नै कमजोर देखिनु भयो। झन्डै दुईटै बहुमत हामीले कमान्ड गऱ्यौँ स्थायी समितिमा। केन्द्रीय समिति तपाईँहरूले देख्नुभयो, दुई तिहाईभन्दा बढी सदस्यको हामीले कमान्ड गरेका छौँ। यो जान्नुको लागि ठुलो विद्वान हुनपर्ने केही पनि कुरा छैन। पार्टी विधानअनुसार हामी केमा थियौँ भने, यदि केपी ओलीले आफ्नो गल्ती कमजोरी सच्याउन तयार हुनुहुन्न भने, तपाईँहरूले हेर्नुभयो 19 पृष्ठ लामो प्रस्ताव, त्यसको अन्तिममा भनिएको छ उहाँले राष्ट्र र जनताको अहितमा धेरै काम गर्नुभयो, सुशासनका विरुद्ध भ्रष्टाचारको कुरो हामीले मात्रै भनेको कुरा होइन, त्यो त ट्रान्सपेरेन्सी इन्टरनेसनलले नामै टिपेर नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारीलाई संरक्षण गर्यो भनेर अन्तर्राष्ट्रिय संस्थाले भन्न थाले। यो कुरा सच्याउनु पर्यो, सुशासनतिर जानु पर्यो। हामीले चुनावी घोषणा पत्रको बेलामा जे भनिएको थियो त्यो कुरा कार्यान्वयन हुनु पर्यो र तपाईँले त्याग गर्नु पर्यो भनेका थियौँ। तपाईँहरूले हेर्नुभएको होला त्यो निष्कर्ष, तपाईँले त्याग गरेर मात्रै पार्टी एकतालाई रक्षा पनि गर्न सकिन्छ, सरकारलाई पनि आउने 2 वर्ष राम्रोसँग लान सकिन्छ भन्ने स्क्रिप्टको साथ हामीले प्रस्ताव प्रस्तुत गऱ्यौँ। पार्टीभित्रको छलफलमा केन्द्रीय समितिको बैठक उहाँ समेतको सहमतिले तोकिएको थियो, स्थायी समितिको बैठक चलिराखेकै थियो। अघि कमरे नागरिकता श्रेष्ठले यो सम्बन्धी धेरै कुरा भनी पनि सक्नु भएको छ, म त्यतापट्टि धेरै जानुपर्ने लागेको पनि छैन। मेरो ध्यान कहाँनिर छ भने, पार्टी केन्द्रीय समितिको बैठकले पक्कै पनि उहाँलाई अध्यक्षबाट प्रधानमन्त्रीबाट तपाईँले छोड्नुपर्छ अब भन्थ्यो, त्यो तयारी थियो। म तपाईँहरूलाई प्रश्नसँग भन्न चाहन्छु, थिएन भनेर जानिएको भाषा केपीले बोल्न सक्नु त हामी बोल्न सक्दैनौँ। हामी जे सत्य हो त्यही भन्ने हो। पक्कै पनि उहाँले गल्ती नसच्याउने हो भने केन्द्रीय समितिको बैठकको बहुमतले उहाँलाई दल नेताबाट हटाउने र चाहिँ अध्यक्षबाट हटाउने कुरा गर्न सक्थ्यो, गर्ने तयारी थियो। तपाईँलाई के लाग्छ, केन्द्रीय समितिको बैठकले केपी ओलीलाई या त गल्ती सच्याउ पश्चाताप गर, राष्ट्र र जनताप्रति COVID-19 को बेलामा शुद्ध भ्रष्टाचार भयो भन्ने कुराको छानबिन गर, भ्रष्टाचारलाई संरक्षण गर्ने काम भयो भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाले भनेका छन्, त्यसको छानबिन गर्न तयार हो, पश्चाताप गर। होइन भने चाहिँ तिमीले जिम्मेवारी छोडिदिनु पर्ने हुन्छ भन्नेवाला थियो केन्द्रीय समिति। त्यो प्रस्ताव जो पेस गरिएको थियो त्यसको स्क्रिप्ट त्यही नै थियो, तर पार्टीभित्र अल्पमतमा परे हुँदैमा, पार्टीभित्र सचिवालयमा बहुमत रहेन, स्थायी समितिमा बहुमत रहेन, केन्द्रीय समितिमा बहुमत रहेन हुँदैमा, अनि पार्टी विभाजनै गरिदिने, संविधान कुल्चिएर हिँड्ने, संविधानलाई निर्ममतापूर्वक प्रहार गर्ने, संसद भङ्ग गर्ने राइट पनि छ, न संविधानमा न कानुनमा नैतिकता न राजनीतिक परम्परा पनि छ, हामीले अहिले प्रश्न गरिराखेका छौँ भने, यो विषय पनि अब प्रश्न भइसकेका छ। लामो 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका अनुभवहरूको साथ खिचेर नै संविधानमा संसद भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई नदिने कुरा धेरै दिनको बहसपछि हामी सबैले सर्वसम्मत रूपमा गरेको कुरा हो। अहिले यसमाथि प्रहार के भनेर गरियो, पार्टीभित्र विवाद भयो भनेर, पार्टीभित्रको विवादलाई समाधान गर्ने पार्टीकै वैधानिक प्रक्रिया छ, पार्टीकै आधिकारिक प्रक्रिया छ, अनि संसदभित्र पैदा हुने समस्याहरूको समाधान गर्ने संसदको आफ्नै मान्यता छ, संविधानको मान्यता छ, ऐन कानुनहरू छन्, नियमावलीहरू छन्,
संसदमाथि प्रहार गर्ने कहीँ कतै हिँड्छ त यसको जवाब छैन अघि नै यहाँ कुरा आइसकेको छ उहाँले जवाब दिन सक्ने ठाउँै छैन कहीँ कतै बोल्ने ठाउँै छैन तर पनि पावर बलमा मानिसहरूलाई धम्क्याउने दर्शाउने अनेक किसिमका भटकन्डाहरू उयो भइराखेको तपाईँहरूले देखेका छन् मैले अघि भने उहाँहरूको प्रतिगमन खालि संविधानको भावना र मर्ममाथि प्रहार गर्नेमा मात्र होइन पार्टी एकताको मर्म र भावनामाथि प्रहार गर्ने पार्टी एकताका बेलामा बनाइएका हाम्रा मूल्य मान्यतामाथि प्रहार गर्ने हरेक ठाउँमा प्रतिगमन मात्र म चुनौती लिएर भन्न चाहन्छु तपाईँले केपी ओलीलाई तपाईँ खण्डन गर्न सक्नुहुन्छ या हास्य व्यङ्ग गरेर मान्छेलाई प्रहसन गराएर दुनियाँलाई उल्लु बनाउन सक्ने भन्ने ठान्नु भएको छ तपाईँले जनतालाई भेडा बाख्रा खानु भएको छ तपाईँले ती हजारौँ शहीदहरूको बलिदान र हजारौँ योद्धाहरूको त्याग तपस्यालाई तपाईँले फट्टा ठान्नु भएको छ तपाईँ हो गणतन्त्र सम्भव छैन नेपालमा भन्ने तपाईँ हो हामी होइन समावेशी समानुपातिक चाहिँदैन भन्ने तपाईँ हो हामी होइन नेपाली जनता होइन कोही पनि पार्टीका नेताहरू होइन तर तपाईँलाई स्वामित्व भएन अपनत्व भएन भनेर राष्ट्र र जनतामाथि घात गर्ने छुट तपाईँलाई जनताले दिन सक्छ इतिहासले दिन सक्छ हाम्रो प्रश्न छ अहिले हाम्रो यो पार्टीमा झन्डै 70% केन्द्रीय समिति हामीसँग छ हामीले कमान गरेका छौँ हिजो मात्रै अध्यक्ष कमल माधव र म हामी दुवैजना अध्यक्ष निर्वाचन आयोगमा गयौँ र हामीले विगतको नजिर र सन्दर्भहरू समेत अहिलेको विशिष्ट अवस्था र हाम्रो पार्टीको स्थितिको बारेमा फेरि एकचोटि सविस्तार त्यहाँ कुरा राखौँ र हिजो हामीलाई के विश्वास भएको छ म चाहिँ के विश्वास लिएर निस्केर मलाई लाग्छ कमल माधव नेपाल भनेर हामी जो त्यहाँ थियौँ कि निर्वाचन आयोगले अन्तत निष्पक्ष गर्छ भन्ने विश्वास लिएर आएर के विश्वास लिएर भने नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रै हुन्छ सूर्य चिन्ह हाम्रै हुन्छ सूर्यको कुनै ताकत त्यसलाई हामीबाट खोज्न सक्दैन खोज्यो भने आधी हुरी बतास मात्र नेपालमा तर हिजो हामीले कुरा गर्दा निर्वाचनका प्रमुख आयुक्तहरू यो विषयमा गम्भीर भएको नै हामीले पायौँ तर केपी ओलीका मान्छेले जनतालाई भ्रम दिन फेरि हप्काएर पठायो भने हामी अहिले हाँस्दै आफ्नो अहिले माधवतिर म हामीलाई त हप्काएर पो पठाएर हिजो भएको छलफल कुराकानी र त्यसको भावना र अनुभूति हामीले बुझेका थियौँ त्यस कारण तपाईँहरू ढुक्क भयो भने के साथीहरूलाई नाम के हुन्छ सूर्यचिन्ह के हुन्छ भन्ने कुराले अलिअलि चाहिँ के गर्ने भन्नुभएको छ रे म आज हिजोको पनि आजको पनि अध्यक्षको हैसियतले र मैले जे बुझेको छु निर्वाचन आयोग या नियम कानुन संविधान सबैको मर्म भावना र हिजो मात्रै भएको कुराको आधारमा तपाईँहरूलाई पुरै विश्वास गराउन चाहन्छु नाम र चिन्ह हाम्रै हुन्छ त्यस कारण दुविधामा नबस्नुहोस् तपाईँहरू अब बस्नै पर्दैन दुविधामा बस्नै पर्दैन किनकि निर्वाचन सम्बन्धी दल सम्बन्धी नियममा ऐनमा प्रष्टसँग भनेको छ जोसँग 50%भन्दा बढी केन्द्रीय समितिको सदस्यको सङ्ख्या हुन्छ त्यस्तै आधिकारिक हुन्छ लोगो चुनाव दिन त्यसैले काउन्टर भनेको छ हामीले हिजो पढेर पनि हेऱ्यौँ उहाँहरूलाई पनि देखायौँ यो छ नि तर हामीसँग त 70% छ दुईजना यताउता भएका छन् अब कोही मन्त्री पाएपछि जाने त्यो कुरा छोड्दैन मैले के भने उहाँका साथीहरू त धेरै घृणा गर्नु पर्दैन तिन चार महिनापछि फर्केन यहीँ आउनु पर्छ अब फर्केपछि के जिम्मा दिने त्यतिखेर सोचौँ र फर्किन धेरै फर्किन्छन् त्यहाँ बस्ने ठाउँ हुँदैन त्यहाँ बस्नसम्म हुँदैन अहिले कम्प्लेन नारायण ताई श्रेष्ठले भनेको जस्तै मलाई पनि लाग्छ कसरी सुत्न सक्नु पाएर मलाई
प्रचण्डले प्रचण्डको उदारताको कारणले प्रचण्ड अलि भावु अलि लचिलो भएको कारणले सडकमा एक्लै लुहुरु लुहुरु हिँडे मान्छेलाई थाइसम्म त्यहाँ पुर्याइदिएँ मैले। त्यो त प्रचण्डको कोटाबाट गएन हो, आँखा तपाईँलाई सबै कुरा अहिले मन्त्री विचार गर्नुहुन्छ राजनीतिमा अलिकति नैतिकता इमान जमान थोरै त हुनु पर्यो नि। तर पनि मलाई फेरि रिस लाग्छ नि, हुँदैन आउँछन् भोलि टिसाहरू आएपछि म फेरि ग्रुपको भित्र हारिहाल्छु। म ती साथीहरूले तब सुत्नुहोस् राम्रैसँग भन्न चाहन्छु। जति दिन भए नि मन्त्री हुनुभएको छ, फेरि लामा पर्दैन म घरमा फर्किँदाखेरि बिहान निसा त्यस्तो पार्टी एक पार्टी मात्र हुन सक्छ है, हाम्रो मूल पार्टी मात्र त्यो ग्रुपवाला पार्टी हुँदैन। योभन्दा लाग्यो मात्र हिजो हामी निर्वाचन आयौँ त्यो पनि कुरा गर्नु, हामी 70-72% केन्द्रीय समिति 77 जिल्लामा जता कतै बहुमत सबै जनसङ्गठनमा सबैतिर बहुमत हामीले भनेका छौँ विधान अनुसार संविधान अनुसार नियम कानुन अनुसार हामीलाई मान्यता हो भनिदिए घोषणा गर्दै भइहाल्यो। यो नातर कि 30% मान्छे जुटेर पहिला 576 थप्ली 30% जब विधानमा चाहिँ 2/3 मात्रै विधान संशोधन गर्ने र मात्रै फटफट गर्न पाइने छ, योभन्दा दिउँसै रात पार्ने कुरा अरू केही हुन सक्छ। यति नानी होला अहिले गीतमा कसले भन्नुभयो नानीले भयो हेर्न लाग्छ वास्तवमा यी मान्छेहरू कसरी चाहिँ हाँसेर चाहिँ पछि लागेर होला, मलाई चाहिँ कता कता एकदम अप्ठ्यारो लागेको छ मान्छे के नबुझिया हो कि हामीले हिजो निर्वाचन आएन भने 100 बसेर 441-445 केन्द्रीय समितिमा 100 बसेर पहिला 576 आफैले बनाउने, अहिले 576 119 आफैले बनाउने, अनि त्यो 119 1501 आफैले बनाउने, अहिले 1501 2501 बनाउँदैछन् भन्ने सुनेको छु मैले। मैले भनेको छु केपीजी यहाँ पनि फर्नु भयो, नराम्रोसँग दलदलमा फर्नुभयो, उहाँ अब निक्लिने चान्स छैन सम्भावना किनभने उहाँले विधान लिनुभयो। मैले भनेको छु जति बेला उहाँले पार्टी एकताको बेलाको राजनीतिक प्रतिवेदन र विधानको व्यवस्थालाई बिर्सनुभयो, उहाँले हार्नुभयो। हामीले त्यही राजनीतिक प्रतिवेदनमा विधान अनुसार जानुपर्छ भएर हामी लडिरहेका छौँ, हामीले जितेका छौँ। जति बेला उहाँले संविधानको व्यवस्थालाई कुल्चिनुभयो, उहाँले हार्नुभयो। जति बेला हामी सडकमा फेरि संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि संविधानको रक्षाको लागि लोकतन्त्रको रक्षाको लागि आन्दोलनको उपलब्धिको रक्षाको लागि हामी सडकमा छौँ, हामीले उसलाई जितेका छौँ। अब केही दिनको मात्रै कुरा बाँकी, तपाईँलाई लाग्दो होला मैले भने निर्वाचन आयोगमा त म चाहिँ 100% विश्वस्त छु, मैले तपाईँलाई पनि विश्वास दिलाउन मैले अपिल गरेँ तपाईँहरूलाई, ढुक्क हुनुहोस् हाम्रै हुन्छ अर्को हुनै सक्दैन। त्यसै गरी तपाईँहरूले देखेका छौँ देशभित्र सबै संविधानविदहरू कानुनविदहरू बुद्धिजीवीहरू नागरिक समाज पत्रकार सबै सबै क्षेत्र सुस्पष्ट ढङ्गले कुनै दुविधारहित ढङ्गले प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नु असंवैधानिक छ, अलोकतान्त्रिक छ, निरङ्कुश छ, स्वेच्छाचारी छ, राष्ट्रघाती छ भन्ने कुरामा सर्वत्र एक मत देखा परेको छ र उहाँहरूले संवैधानिक छ भनेर भन्न नसकेको कुरा पनि तपाईँहरूले सुनिहाल्नुभयो। उहाँहरूले बाध्यता परेको हुन्थ्यो, त्यो बाध्यता पार्टीभित्रको बाध्यता जनतालाई थोपाउन पाइन्छ, पार्टीभित्रको उहाँलाई परेको बाध्यता उहाँ अल्प मतमा पर्नुभयो हाम्रो के लाग्यो, उहाँ अल्प मतमा पर्नुभयो हाम्रो के लाग्यो। हुन त आज एउटा समाचार हेरेँ मैले मेरो बारेमा अहिले बढी प्रहार मन्त्री केन्द्रित छ क्या माधवजी
तिर भन्दा मतिर केन्द्रित गरेर माधवले चाहिँ त प्रचण्डमा समाहित भयो भने जस्तो प्रचार गरेर पूर्व एमालेका इमान्दार कार्यकर्ताहरू र नेताहरूको दिमाग खराब गर्ने एउटा अभियान चलाउनु भएको छ उहाँहरूले। तपाईँहरूले हेर्नुहोस्, हाम्रो माधवजी र हाम्रो यो एकता केपीसँग दुश्मनी बोल्न भएको एकता होइन, व्यक्तिगत बिसिपीले भएको होइन। माधवजी र म हामी दुईटा अध्यक्षकै कुरा गर्नुहुन्छ भने पञ्चायत विरोधी आन्दोलन 39-40 साल पछिबाट 46 सालको आन्दोलनसम्म हामी लगातार सहकार्यमा पञ्चायत विरोधी आन्दोलनमा लगातार छलफलमा भएका नेताहरू मध्ये हुँ। तपाईँहरूलाई सम्झना होस्, हामी कहिले त्यति बेला म मसालको नेता थिएँ, उहाँ मानेको नेता हुनुहुन्थ्यो। पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउनको लागि हामी लगातार कहिले उहाँको आयोजनामा कहिले मेरो आयोजनामा वर्षौँ मिटिङ हुन्थे, वर्षौँ। एउटा त्यो सम्बन्ध छ हाम्रो, तपाईँहरू सम्झिनु भयो। दोस्रो, जनयुद्ध सुरु भएको 2 वर्षपछिबाट लगातार यो आन्दोलनलाई शान्तिमा कसरी रूपान्तरण गर्ने, यो आन्दोलनलाई राजनीतिक परिवर्तनमा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर सबभन्दा धेरै छलफल गर्ने मध्ये पनि माधवजी र म नै हो। तपाईँहरूलाई स्मरण रहोस्, हामी दुवैजना अहिले तपाईँहरूलाई साथी राखेर म भन्दैछु, माधवजीले मेहनत नगरेको भए हामी विभिन्न ठाउँमा भूमिगत रूपले लगातार कसरी देशको राजनीतिलाई एउटा नयाँ मोड दिन सकिन्छ, कसरी सामान्य निरङ्कुश तन्त्रका विरुद्ध गणतन्त्रसम्म देशलाई लान सकिन्छ भन्ने बारेमा त्यति बेला 50 पटक हाम्रा छलफलहरू भएका छन्, अन्तर्क्रियाहरू भएका छन् र हामी पञ्चायत विरोधी आन्दोलनमा विचार र भावनामा हामी नजिक हुँदै आए अनि शान्ति प्रक्रिया निर्माण गर्ने, जनयुद्धलाई शान्तिमा रूपान्तरण गर्ने, संविधान सभाको निर्वाचन गर्ने, गणतन्त्रतिर देशलाई लैजाने भन्ने कुरामा पनि हाम्रो विचार राजनीति र भावनामा सामिप्यता हुँदै आयो पटक पटक। अनि उहाँले जोखिम उठाएर, माधवजीले जोखिम उठाएर रोल्पामा रामदेव गौतम र युवराज गेवालीलाई पठाएर वार्ता गरेर पहिलो लिखित सहमति तत्कालीन माओवादी र नेकपा एमालेको बिचमा लिखित सम्झौता भयो, संविधान सभातिर जाने, गणतन्त्रतिर जाने भन्ने सम्झौता भयो। मलाई पछि थाहा भयो किनभने यति बेला बालदेवजी र युवराजी आउनुभयो पार्टीको, उहाँहरू पनि नेताहरू नै हो। हामीले सम्झौता गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ, फर्केर आउँदा केपी ओलीले चाहिँ आतङ्कवादीसँग सम्झौता गर्ने कारवाही गर्नुपर्छ भनेर बामदेवलाई कारवाहीको प्रस्ताव केपी ओलीले राख्नु भएको रहेछ र माधवजीले कारवाही गर्नु हुँदैन मैले पठाएको हो भनेर उहाँले कान थापिएपछि मात्रै बामदेवजी कारवाहीबाट बच्नु भएको रहेछ। हाम्रो त्यो सम्बन्ध पनि छ। अनि बाह्रमध्ये समझदारी बनाउँदा, बाह्रमध्ये समझदारी बनाउँदा संविधान सभातिर देशलाई लैजाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने कुरामा हाम्रो बिचमा जति सहकार्य भयो त्यसले विचार र भावनाको एउटा उचाइमा हामी छौँ। तपाईँहरू कोही दुविधा नपर्नु होला, यो पूर्व एमाले र पूर्व माओवादीको होइन, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सही विचार, सही प्रवृत्ति, सही नेताहरू र गलत विचार, गलत प्रवृत्ति र गुटबन्दीका विरुद्ध सङ्घर्ष हो यो। यसमा कोही दुविधामा तपाईँहरू नपर्नु होला। म यसमा के पनि जोड्न चाहन्छु भने अब पछाडि फर्कनु त केपीजीले खोज्नु भएको छ, म माथि प्रहार अलि बढी केन्द्रित गर्न खोज्नु भएको छ। म तपाईँहरूलाई आज मात्रै त्यो यसो तपाईँहरूले हेर्नुभयो, सामान्य टेक्निकल हो कि भन्ने पनि थाहा होला। हामीले अहिले दुईटा अध्यक्ष भएपछि सुरुमा एकताको बेलामा दुईटा अध्यक्ष एउटा होइन, दुईटै बराबरी भन्ने सहमति हो।
तीन गते पार्टी एकता केपी ओली एक नंबर तथा दुई नंबर होने सहमति हो दुबईजना अध्यक्ष दुबई को हैसियत बराबरी होने जिससे बैठक अध्यक्षता करो नाम एक नंबर में लेखने माइनर में मैं अध्यक्षता बेला में मेरे नाम एक नंबर में केपी ओली ने अध्यक्षता बेला में केपी ओली को नाम एक नंबर में भन्ने वो सहमति तर पछि केपीजी भएको सहमतिबाट पछि हट्नु भयो तर त्यति बेला झगडा गरेर पछि हट्नु भएको होइन सायद झगडा गरेर हटेको भए म मान्दैन उहाँले फकाउने तरिका अप्नाउनु भयो म फकाएपछि फकिने खाने पर्थ्यो कि म त मेरो कमजोरी त्यस्तो थियो उहाँले के भन्नुभयो भने म जे भए पनि तपाईँभन्दा तिन चार भोटा बढी खटाएको छु मैले अहिले म प्रधानमन्त्री पनि छु एक नम्बरमा त मेरै नाम राखिदिनु पऱ्यो आज भनेको छ भोलि भनेको छ पछि भनेको छ किचकिचकिचकिचकिच गरेपछि मलाई चाहिँ त भइहाल्यो त भनेर छोड्या उसले तर त्यसको दुष्परिणाम कति घातक निक्यो अहिले आएर हेर्दा मैले छोड्नु हुँदो रहेनछ भन्ने त मलाई लागेको छ तर अहिले म फेरि हामी उहाँका पनि अध्यक्ष हुनुभयो हाम्रो त्यही विधान अनुसार विधानमा मार्गदर्शनसम्म दुईवटा अध्यक्ष हुने व्यवस्था छ महाजनजी हुनुभयो अब हेर्नु मैले नै भने महाजनजीलाई अब चाहिँ हामी फेरि केन्द्रीय समितिको बैठकमै भन्यो हामी आलोपालोको चाहिँ जो पहिलाको चाहिँ ओरिजिनल सहमति हो नि पहिलो चाहिँ आधिकारिक सहमति त्यही सहमति लागू गरिदियो केपीले जस्तो जान थिएन षड्यन्त्र बेइमानी चाहिँ हामीले नगर्ने भनेर मैले अहिले माधवजीले यो अस्ति स्थायी समितिको बैठकमा अध्यक्षता माधवजीले गर्नुभयो म यता बसेँ टिकट भएर हो तर म तपाईँलाई के भन्न चाहन्छु भने अर्को बैठकको अध्यक्षता म नगर्दा उहाँ एक नम्बर हो किनभने उहाँले लास्ट बोल्नुपर्छ भनेर मैले तपाईँहरू बुझ्नु होला हाम्रो विचार भावना के रहेछ भन्ने कुरा तपाईँहरू बुझ्नु होला तपाईँहरू के भ्रम नपाउँदा केपीले फैलाएको भ्रम त प्रचण्डको पक्षमा गयो भन्ने होइन म माधवजीको पक्षमा गयो भनिदिनु गएको भनेर के बिग्रिन्छ भने त माधवजी मेरो पक्ष म माधवजीको पक्ष हो एकता गरे हो नि हामीले ओरिजिनल सहमति जे भएको त्यही मान्ने छौँ हामी जातहरू गर्ने पक्षमा छैन र मलाई विश्वास छ मलाई यो बिचमा यदि तपाईँलाई के पनि भन्न मन लाग्यो भने पहिलो स्थायी समितिको बैठकबाट नै अलिकति पार्टीको खचेपचे खचेपचे त हुन सुरु गरे केपीको उद्देश्य इमान्दारिताको होइन त बेइमानीको दार्जिलिङको छलछामको छलछाम पनि नाङ्गै गर्नु जस्तो नाङ्गै गरेको छलछाम अहिले धेरै भन्न पनि मलाई लागेको थियो उहाँले त्यसो गर्ने छलछामको तरिका अप्नाउने जहिले पनि त्यति बेला बामदेवीलाई म सम्झाउन चाहन्छु मैले बामदेवीलाई एउटा प्रसङ्गमा सम्झिहालेँ रोल्पामा उहाँ गएर हस्ताक्षर गरेको र दुईवटा मिल्नु पर्छ दुईवटा पार्टी मिलेर जानु पर्छ भनेको र माधवीले त्यसलाई कहाँ थापिएको बामदेवीको कहाँ थापेको नत्र बामदेवलाई कारण आतङ्ककारीसँग गएर सम्झौता गरेको भनेर भन्ने गणतन्त्रबारे के थियो केपीजीको भन्ने भनिराख्नु परेन बामदेवीले पछि के भन्नुभयो मलाई भने किनभने मैले माधवजीलाई पञ्चायत विरोधी आन्दोलनदेखि जनयुद्धको बेलामा भएका सहकार्यदेखि बाह्र गन्दे समझदारीदेखि नारीकाजी कमरेड यहीँ हुनुहुन्छ उहाँले झन्डै झन्डै माधवजी र मेरो बिचमा ब्रिजिङ गर्ने काममा उहाँले लगातार गरी नारीकाजी लगाइराख्नुहुन्छ त्यति बेला त्यो इतिहास पनि छ अनि अहिले एकता भइसकेपछि एकता गर्नेमा चाहिँ वामदेवजीको भूमिका महत्त्वपूर्ण थियो है फेरि वामदेवजीसँग सल्लाह गरेर नै म केपीलाई एकताको प्रस्ताव लिएर म गएर केपी प्रस्ताव लिएर आएको होइन त्यो कुरा पनि तपाईँहरूलाई प्रष्ट होस् अनि पछि एकता भइसकेपछि नि एकपटक वामदेवजीले भन्नुभयो मलाई बडो गम्भीर ढङ्गले केपी पनि भनेको धोका बेइमान अनैतिकता जाल झेल झुट बाहेक केही पनि होइन वामदेवजीले भनेको मलाई माधव नेपाल भनेको हजार गुणा इमान्दार केपीभन्दा हजार गुणा पारदर्शी हजार गुणा सुशासन हुनुपर्छ भन्ने मान्छे हो भनेर मैले आफैले पनि
पंचायत विरुद्ध आंदोलन देखि जे भोगेको थिए बुझेको थिए म त आफू क्लियर तर बामदेवजीले भनेको त्यो हजार गुणा पारदर्शी हजार गुणा इमानदार हजार गुणा क्रान्तिकारी हजार गुणा सुशासन वाला हो भन्दा मलाई बडो गर्वको महसुस भएको थियो। हुन त अहिले बिचरा बामदेवजी पनि जनता कम्युनिस्ट पार्टी जस्तो यो पार्टीलाई कसरी बनाउने भन्ने विचार र भावनामा एकताको कारणले हाम्रो यो समीकरण अगाडि आएको हो। यसलाई उहाँले केपीले गुटबन्दी गरे खुमन चाहिँ पाँचजना बस्ने गुटबन्दी भनेर बन्दी गर्नु केपीले पार्लामेन्टमा बसेर गरेको देशभरि गरेको गुटबन्दी नहुने हामी सचिवालय त बहुमत बसेर त गुटबन्दी नै भएर हामी सचिवालय तपाईँहरू विचार गर्नु विधान अनुसार सचिवालयको बहुमत होइन त बहुमतै भयो नि त्यहाँ गुटबन्दी भन्ने कुरा भएन सचिवालयको। तर मेरो भनेको मतलब के हो भने अहिले पछाडि फर्काउन खोज्ने एमाले एक ठाउँमा माओवादी अर्को ठाउँमा बनाउन खोज्ने यो प्रतिगमन हो। केपी ओली र उहाँको नजिकका मानिसहरूले जे अहिले भन्न खोज्नुभएको छ त्यो प्रतिगामी हो पछाडि फर्काउने कुरा हो। म मलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु पछाडि फर्कने कल्पना नगरौँ। इतिहास अगाडि बढिसक्यो हामी नेपालको स्थानीय नेकपा भइसक्यौँ हामीले पूर्व एमाले माओवादी केन्द्रलाई विघटन गरिसक्यौँ। केन्द्र मात्रै विघटन गरेको होइन माथिदेखि तलसम्म झन्डै सबै सङ्गठनहरूलाई हामीले विघटनको घोषणा गरेका हौँ। ती विघटन भए हामीले राजनीतिक प्रतिवेदन र विधान सबै नयाँ बनाएर हामी त्यो अनुसार परिचालित छौँ। त्यस कारण फेरि यहाँबाट पछाडि फर्काउन भन्ने सबै सतर्कता हामीले परास्त गर्नुछ। कमरेहरू अब यति भनिसकेपछि म अन्ततिर के कुरामा चाहिँ कुराको ध्यान आकर्षित गर्न चाहन्छु भने संविधानको बारे अरू कुरा भइसकेको छ। मैले यो क्रान्ति र प्रतिक्रान्तिको लडाइँमा पनि कमरेहरूलाई भनिसकेको छु के हुन्छ होला। त अहिले एउटा प्रश्न छ मैले निर्वाचनमा आएको कुरा त भने सर्वोच्च अदालतले के गर्छ होला उहाँले चाहिँ बडो चाहिँ पूर्व प्रधान न्यायाधीशहरूले यो संविधानमा हुँदैन भनेको अधिकार प्रयोग भयो बेसिक भयो भन्नुभयो। तपाईँले सुन्नुभयो केपीले तिनीहरूलाई पनि उहाँलाई धम्क्याउने भाषामा गर्नुभएको छ र सर्वोच्च अदालतले मैले के भने त्यही निर्णय हुन्छ भनेर उहाँले प्रचार गर्नुभयो। तपाईँलाई पनि सुन्नुभयो सर्वोच्च अदालतले केपीले जे भन्यो त्यही निर्णय गर्छ भन्ने आँट उहाँले कहाँबाट पुग्नु हो यो अदालतलाई दबाबमा राख्ने प्रभावित गर्ने राज्यको दुरुपयोग गर्ने षड्यन्त्रकारीहरू केही हो कसरी भन्न सक्नुहुन्छ उहाँले सर्वोच्च अदालतले उहाँले भने केही गर्दैछ। संविधानको व्याख्या सर्वोच्च अदालतले संविधानभन्दा बाहिर गरेर गर्छ भन्ने ठाउँ उहाँले कहाँबाट पाउनुभयो आफैमा गम्भीर प्रश्न छ। यो कहाँबाट आयो उहाँलाई अनि देशका पूर्व प्रधान न्यायाधीशहरू जो राष्ट्रका जिम्मेवार नागरिकहरू पनि हो उहाँहरूले र राष्ट्र अप्ठ्यारोमा संविधान अप्ठ्यारोमा लोकतन्त्र अप्ठ्यारोमा परेको बेलामा जिम्मेवार नागरिकका हैसियतले पनि संविधानको बारेमा आफ्नो बुझाइ राख्ने अधिकार पनि हो जिम्मेवारी पनि हो। ती म पूर्व प्रधान न्यायाधीशहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको साहसको लागि म सलाम गर्न चाहन्छु र उहाँहरूलाई धम्क्याउने केपी ओलीको प्रवृत्तिप्रति म घोर भर्सना गर्न चाहन्छु घृणा गर्न चाहन्छु तिरस्कार गर्न चाहन्छु। अब के हुन्छ भन्ने बारेमा मलाई विश्वास छ सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो संविधान संशोधन गर्ने पनि होइन संविधानको आफूलाई व्याख्या गर्ने भन्ने पनि होइन संविधानमा
जुन अक्षर लेखिया छ जुन भावना छ त्यहाँ कर्म छ संविधानको त्यसैको व्याख्या गर्ने हो। त्यसकारण सर्वोच्च अदालतले अन्तत संविधानमा हुँदै नभएको कुरा प्रधानमन्त्रीले भनेको कुरा गर्छ भन्ने मलाई पटक्कै विश्वास छैन। त्यो एउटा कुरा भने मैले र मैले बुझेको अर्को कुरा पनि म कमलहरूलाई भन्छु। मलाई के विश्वास छ भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्छ भन्ने कुरामा पुरै विश्वास। यो विश्वास त्यत्तिकै काल्पनिक आधारमा भनेको होइन, धेरै मानिसहरूसँगको अन्तर्क्रिया, संविधानविदहरूसँगका कुराकानी, न्यायाधीशहरूकै अभिनेत्रीहरू सबै सुनेर भन्दै तपाईँहरू ढुक्क हुनुहोला संसद पुनर्स्थापना भइछ र सर्वोच्च अदालतले संविधानको सही व्याख्या गर्छ, सही व्याख्या गर्ने बित्तिकै संसद पुनर्स्थापना हुन्छ। अब यदि त्यसो गर्न ढिलाइ भयो या अन्यथा भयो भने सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत नै हो। त्यहाँ जनताको अदालत हिजो तपाईँ हामी कल्पना गरौँ, 12 बजे समझदारी हामी गर्दै थियौँ, गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला, हामीहरू थियौँ सबै। संसद विघटन भएको कति वर्ष भएको थियो, 7-8 वर्ष कति भइसकेका थियो, 7-8 वर्षपछि संसद पुनर्स्थापना भयो। हुन त गिरिजा बाबु जस्तो बुढो मान्छे त्यति बेला रत्न पार्न 200-400 मान्छे लिएर बस्ने र पुलिसले लछार पछार पारेर लाठीचार्ज गरेर उहाँको टाउको पनि फुटेको दृश्य पनि तपाईँहरूले देख्नुभएको होला। तर अन्तत सत्यको त जित भयो नि, अन्तत त संसद पुनर्स्थापना भयो। हामीलाई विश्वास छ कि संसद पुनर्स्थापना अदालतकै फैसलाबाट हुन्छ, तर हामी त्यो अदालतप्रति भरोसा गर्दै जनताको अदालतलाई पनि जागरुक बनाउने ऐतिहासिक आवश्यकता महसुस गर्छौँ। जति बेला म तपाईँलाई भन्न चाहन्छु, जति बेला हामीले 19 पृष्ठ लामो प्रस्ताव लेख्यौँ र केपीको निरङ्कुशतावादी, स्वेच्छाचारी, व्यक्तिवादी, गुणवादी, षड्यन्त्र गर्ने शैली, भ्रष्टाचारी, यो सबै प्रवृत्तिका विरुद्ध जिहाद छेड्यौँ। हामी 5 जनाले नै सामूहिक रूपमा चाहिँ प्रहार गरेकै हो र त्यो प्रहार गर्नुपर्ने ऐतिहासिक आवश्यकता महसुस भएर गरे होला। मलाई ठ्याक्कै कमलकाले चिट दिनुभएको छ, मलाई मैले त्यो पनि हेरेको छु। मैले भनेको छु अब गिरिजा बाबुपछि सायद मानवजी, म, प्रकाशजी, झलनाथजी सायद अब एकचोटि सडकमा टाउको फुटाउने हाम्रो पालो आयो कि, तपाईँहरू तयार हुनुहुन्छ? मलाई भन्नुहुन्छ भने यो हामीले अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, स्वेच्छाचारित्र र निरङ्कुशताका विरुद्ध फेरि एकचोटि विद्रोह गर्नुपर्ने, फेरि एकचोटि क्रान्तिको नेतृत्व गर्नुपर्ने। हिजो हामी पञ्चायत विरोधी आन्दोलनमा जे भोग्न पनि तयार भएर हिँडेकै हो। हिजो हामी जनयुद्ध र जनआन्दोलनहरूमा टाउकोमा कफन बाँधेर हिँडेकै हो। तर 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्ने ठाउँमा हामीले देशलाई ल्याइपुर्याएकै हो। अहिले केपी ओलीको उखान पुकारेर यो चाहिँ प्रवचनलाई परास्त गर्न केही दिन सडकमा चाहिँ हामीले चाहिँ पुरै झुन्डाना ढङ्गले जानुपर्छ भने हामी तयार। मैले त यो प्रस्ताव तयार पार्दै गर्दा कता कता फेरि एकचोटि विद्रोह गर्न गरेको अनुभूति भएको छ। तपाईँहरूले एउटा कुरा सुन्नु भएको छ, हिजो केन्द्रीय समितिको बैठकपछि केपीजी मसँग त्यत्तिकै मैले केही नराम्रो नगर्दा नगर्दा पनि रिसाएर मेरो कुर्सी हटाएको भनेर सुन्नु भएको छ तपाईँले। महाजीले भन्ने गर्नुहुन्छ, अहिले पनि भन्नु होला त्यसरी कुर्सी हटाएर यतापट्टि लगाउनु भएको छ, मैले त कुर्सी बोकेर भन्थेँ सजिलैबाट बस्नुभयो भन्नुहुन्छ उहाँले। मैले के भन्छु भने ठिकै हो, तपाईँको स्पिड अनुसार म सम्मान गर्छु, तर मैले त्यति बेला भनेको थिएँ धन्यवाद केपीजी,
तपाईँतिर थिए मलाई अप्ठ्यारो लाग्यो, तपाईँले सबै जनता राष्ट्रप्रति गरेको घाटको कारणले तपाईँसँग नजिक बस्दा अप्ठ्यारो लाग्यो, मलाई महादेव झलनाथजी नारायण काजी बामदेवसँग गइदिनु भयो, मलाई उताको चित्तामा पुर्याइदिनु भयो, मलाई बहुमत बोलाइदिनु भयो, धन्यवाद। साह्रो मैले महादेवजी भनेको पनि केही साह्रो, मैले भनेको पनि केही साह्रो, तर अहिले अब एकचोटि फेरि सडकमा आन्दोलन गर्दा गर्वको महसुस हुन्छ, फेरि मेरो कुतन्त्रका विरुद्ध, फेरि स्वेच्छाचारिताका विरुद्ध, फेरि राज्यको दुरुपयोग गर्ने षड्यन्त्रका विरुद्ध जनताको साथमा राष्ट्रको साथमा फेरि अगाडि बढ्ने अवसर प्राप्त भएको कारणले यो चुनौती पनि हो, यो अवसर पनि हो। यो पार्टी एकता भन्ने कुरा पनि कहिलेकाहीँ पार्टी एकता एकता भन्दा भन्दै सोभियत सङ्घको त्यो गति भयो, एकता भन्दा भन्दै पूर्वी रूपमा त्यो गति भयो, एकता भन्दा भन्दै सिपिएमको पश्चिम बङ्गालमा त्यो गति भयो, गलत चिजका विरुद्ध सङ्घर्ष नगर्यो भने त झन् सिद्धिने त बिलो हुने त पार्टी त। अब त मैले अहिले गभर्मेन्टमा यतिका तपाईँ कमजोरहरू आएको देख्दा म निकै उत्साहित पनि भएको छु, तपाईँहरू अब जातिनु भयो, तल तल गएर कार्यकर्तालाई जनतालाई प्रशिक्षण गर्ने परिचालन गर्ने आन्दोलित गर्ने काम गर्नुभयो भने मलाई लाग्छ हामी छिटै नै धेरै समय होइन केही महिनाभित्रै हामी विजयी हुन्छौँ, हामी विजयी हुन्छौँ र केपिजी र केपी गुटको पतन अनिवार्य छ। मैले भनेको छु केपिजी तपाईँले इतिहासमा कलम्बोको टिका लगाइसक्नुभयो, अब यो बुझिँदैन, यत्रो पार्टी एकता यत्रो दुई तिहाई बहुमत हामीले के गरेका थियौँ, अन्तिम समयसम्म नि पार्टी एकताको निम्ति हामी पहल गर्दै थियौँ, तपाईँले जसरी दुर्घटना गराउनु भयो, तपाईँले इतिहासमा कलम्बोको टिका लगाउनु भयो, यो मेटिँदैन, तपाईँको पतन सुरु भयो र हाम्रो विजय अभियान सुरु भयो भनेको छु तपाईँहरू, यसलाई सार्थक बनाउनको लागि तपाईँहरू सबै अब केही समय यो आन्दोलनको कार्यक्रम हामी अलिकति यसलाई रिभिजिट गर्दैछौँ, केही संशोधन पनि होला र सडकमा हामी अलिक जुझारु किसिमले जान जरुरी छ, एक दुई महिना हामीले अलिक धेरै नै मेहनत गर्नु जरुरी छ, त्यो मेहनत गरिसकेपछि मलाई मैले भने तपाईँहरू जे सोच्नुभएको छ कोही कोही साथीहरूलाई अलिअलि दुविधा त्यो दुविधा बनाउनु पर्दैन, निर्वाचन आयो सर्वोच्च अदालत र जनताको अदालत सबैको फैसला एउटै आउँछ, संसद पुनस्थापना नेपाल संस्कृति नेकपा यसलाई मान्यता यही आउँछ, तर त्यसको निम्ति तपाईँ हामी जागरुक हुनु जरुरी छ, तपाईँ हामी एक भित्र हुनु जरुरी छ, हामी विचारको आधारमा संगठनको भाव सिद्धान्तको आधारमा राजनीतिक कार्यदिशाको आधारमा र इतिहासका अनुभवका आधारमा हामी एक भित्र छैन, हामीले केपीलाई विरोध गरेको मात्रै होइन, यो हामीलाई साँचो अर्थको कम्युनिस्ट पार्टी बनाउने प्रक्रिया पनि हो, यो भयो हामी आफैभित्र फोहोर मैलाले जम्मा भएको छ, त्यो आफैभित्रको फोहोर मैला सफा गर्ने कुरा पनि हो यो अभियान, यो पनि बुझ्नु होला, खालि केपीलाई गाली गरेको नसम्झिनु होला, यो हामीभित्रको फोहोर मैला सफा गर्ने सङ्घर्ष पनि हो, यो हामीले आफै नै कमजोरीमाथि प्रहार गरेका छौँ, त्यस कारण तपाईँहरू पनि यही भावनाको साथ सङ्घर्षमा सङ्गठन परिचालनमा कलसम्म जनता परिचालनमा एकजुट भएर लाग्नु, मैले छानबिन दिएका छु, हामीले जितिसकेका छौँ, अब केही दिनको र केही समयको मात्रै कुरा हो, हामी जित्छौँ, यही अपिल तपाईँहरूलाई गर्दै म बिदा हुन्छु, धन्यवाद, सबैलाई विचार र विधिको लडाइँ भएर
40 वर्ष देखि लामो सहायता गरेको
सबै मलाई थाहा छ। अनि यो प्रश्न खडा हुन्छ कि पार्टीमा यस्तो अवस्था आयो कसरी, देशमा यस्तो अवस्था आयो कसरी, यसको निम्ति को हो जिम्मेवार? एउटा कुरा त प्रश्न छ, हाम्रो केपीको कुरा बिग्रिरहेको छैन, उहाँ हुनुहुन्छ पार्टीमा कुनै समस्या छैन, पार्टीमा कुनै समस्या छैन, हामीले भन्दै आयौँ पार्टीमा समस्या छन्, यो समस्या छन् भन्ने कुरालाई पहिले स्वीकार गर्नुपर्छ, अनि समस्या छन् भने त्यसका कारणहरू खोजी गर्नुपर्छ, समस्या छन् भने के समस्या छन् भन्ने कुराको खोजबिन गर्नुपर्छ, समस्याको कारणको पहिचान गर्नुपर्छ अनि समाधानको निम्ति अग्रसर हुनुपर्दछ। पार्टीको नेताको काम के हो? त्यो बेलामा पार्टीको अध्यक्षको हैसियतमा उहाँको जिम्मेवारी थिएन, पार्टीको केन्द्रदेखि लिएर तलसम्मका समस्याहरूको बारेमा जानकारी प्राप्त गर्ने, समस्याहरू के के हुन् भन्ने कुराको खोजबिन गर्ने, ती समस्याको समाधानका निम्ति पहलहरू गर्ने, कि आज पहिलोचोटि नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको हो र उहिले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, तत्पश्चात भन्ने हो भने 70 को दशकमा 2028 सालदेखि यता या 26 सालदेखि यता केन्द्रीय निकुस बनाऊ, छापा आन्दोलन बनाऊ, कोके बनाऊ, चौथो महाधिवेशन बनाऊ, यो विभिन्न धारहरूबाट अगाडि बढ्दै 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 हामी अगाडि देखा परेका भयौँ र हामीले नै यो नयाँ धारको सुरुवात गरेका हौँ, यो नयाँ धारको सुरुवात हामीले गरेका हौँ। सानो सङ्ख्या थियो त्यतिखेर, थोरै मानिस थिए त्यतिखेर, त्यो सानो सङ्ख्या थोरै व्यक्ति पुरानो नेताहरूले हामीलाई झन् हामीले अस्वीकार गर्दै अझै गद्दार भन्दै, मनमोहनजीलाई पनि मनमोहनसँग गद्दारसँग भन्यो, मोहन विक्रमजीलाई पनि त्यही मानौ, तुलसीलालजीलाई त्यही मानौ, पुष्पलाललाई त्यही मानौ, कि भन्दै पनि हामी अगाडि बढ्यौँ। तर कहिले पनि अरूहरूले ती नेताहरूले हामीलाई शत्रुवत हुने कहिले हेर्नु भएन। 2036 सालमा मनमोहन अधिकारीसँग भेट हुँदाखेरिको म स्मरण गर्न चाहन्छु, 2028 सालमा डिपी अधिकारीको सम्मुख विराटनगरमा झुटमिरका मजदुरको बिचमा क्रियाशील थियो डिपी अधिकारीको सम्मुख, म आज तपाईँलाई भन्न चाहन्छु। मैले आज किन भनिरहेको छु भन्दाखेरि हिजो मात्रै हाम्रो डिपी अधिकारीको निधन भएको छ र मैले आर्यघाटमा उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नका लागि मैले प्रतिनिधि पठाएँ, आफू जान सकिनँ। मलाई खबर गर्नुभयो गौड बामदेव गौतमले, हेर्नुहोस् डिपी अधिकारी नेकपा माले फुटेको बेला, माले माले फुटेको बेलामा उहाँ पार्टीमा आउनुभएको थियो, सदस्य मैले बनाएको थिएँ, यही पार्टीमा उहाँ अहिले पनि हुनुहुन्थ्यो, हुन त मैले बिचमा सुनेको थिइनँ, उहाँले भनेपछि मैले पत्ते हुँदैन, त्यसो उहाँले पार्टीमा उहाँ प्रवेश गर्नुभएको भनिसकेपछि उहाँप्रति मैले आज तपाईँहरूका सबमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मानिसहरूले गल्ती गर्न सक्दछन्, डिपी अधिकारी कम्युनिस्ट पार्टीका पुराना नेतामध्ये पर्नुहुन्छ, तर उहाँले बाटो मिलाउनु भयो, पञ्चायतमा सहभागी हुनुभयो, पञ्चायतको मतिहार पनि बन्नुभयो, तर पछि पश्चाताप गर्दै अगाडि बढ्नुभयो, भित्रभित्रै उहाँले पार्टीको गतिविधि पनि विभिन्न समयमा चलाइरहनु भएको थियो। उहाँका समूहका कतिपय नेतालाई म चिन्दथेँ, मेरो सिधै आमना सामना भएको थियो विराटनगर जुटमिलका मजदुरहरूको बिचमा सङ्गठन निर्माण गर्ने सन्दर्भमा 2028 सालमा, यो सबै सन्दर्भमा पनि मैले उहाँको प्रसङ्गलाई यहाँ राख्नु आवश्यक पनि ठानेको छु। यसबाट के देखिन्छ भने मानिसहरू बाटो बिगाउन सक्दछन्, बाटोबाट विचलित हुन सक्दछन्, र यो के प्रशंसा जोड्न चाहन्छु भने केपी ओलीजी
तपाईले बाटो मिलाउनु भएको छ यो बिराइएको बाटोबाट फर्किनुस् समय यही हो नभए इतिहास रक्षा मात्रले थालिनेछ तपाईले यदि आफ्नो गति स्वीकार गर्नुहुन्न भने यत्रो ठुलो संविधानमाथि घात गर्नुभएको छ कम्युनिस्ट आन्दोलनलाई तपाईँले निमित्यान पार्नका लागि तपाईँले जुन हिसाबले चलन खोज्दै हुनुहुन्छ त्यसले आन्दोलनको त हित गर्दैन गर्दैन तपाईँको पनि भलो गर्दैन त्यसो हुनाले अहिले पनि सच्चिनुहोस् गल्ती स्वीकार गर्नुहोस् प्रतिसभाको विघटनको निर्णय व्यथित भयो भन्नुहोस् त्यसको निम्ति कमसेकम तपाईँले क्याबिनेटको बैठकबाट एउटा प्रस्ताव पास गर्न सक्नुहुन्छ यसको संवैधानिक महत्त्व नभए पनि राजनीतिक महत्त्व हुन्छ त्यसको त्यसको बेग्लै किसिमको जनतन्त्रमा प्रभाव पर्छ र त्यसैका निम्ति कर्ण वामदेव गौतम लागिरहनु भएको छ वामदेव कर्णलाई मैले भनेको छु तपाईँले लागेर पार लाग्ने वाला छैन तपाईँ बालुवा फेलेर तेल निकाल्न खोज्दै हुनुहुन्छ केपी पनि सुध्रिने मान्छे होइन उहाँ फाँचिन तयार र सचिन तयार नहुने मान्छे अनि अहिले केपी ओलीका केही साथीहरूले मलाई भन्दै हुनुहुन्थ्यो होइन कमरेड तपाईँ र प्रचण्डको बिचमा जुन एकता सँगसँगै गर्दै हुनुहुन्छ सहकार्य भइरहेको छ दुवैजना अगाडि बढ्दै हुनुहुन्छ अब तपाईँले पछि स्वाद चाख्नु होला अर्कोतर्फ उहाँलाई खबर त्यो पठाएको छ भने माधव नेपालसँग तपाईँ मिलेर जाँदै हुनुहुन्छ कुन दिन माधव नेपालको स्वाद चाख्नु होला कस्तो जानी मान्छे एकैचोटि दुईजनालाई दुईवटा अलग अलग खबर पठाउ हामी त यस्ता प्रसङ्ग चर्चा गर्ने हो भने एक भारी प्रसङ्ग छ त्यो प्रसङ्ग तपाईँले सुन्नुभयो भने दङ्ग पर्नु होला यस्तो पनि कहीँ मानिस हुन्छ यस्तो पनि कहीँ नेता हुन्छ नेताहरू कस्तो हुनुपर्छ कार्यकर्ता कस्तो हुनुपर्छ कम्युनिस्ट कस्तो हुनुपर्छ भन्ने बारेमा मैले धेरै भइरहनु पर्ने आवश्यकता छैन हामीले सिकेका छौँ कम्युनिस्ट इमान्दार हुन्छन् कम्युनिस्ट इमान्दार हुन्छन् उनीहरू एउटा विचार र उत्प्रेरणा अगाडि बढेका हुन्छन् त्यो हो कम्युनिस्ट सिद्धान्तबाट मार्क्सवाद लेनिनवादको सिद्धान्तलाई अङ्गीकार गरेर उनीहरू अगाडि बढेका हुन्छन् के मार्क्सवादले त्यस्तै किसिमको नेता र कार्यकर्ता बन्नका लागि हामीलाई सिकाएको हो मार्क्सवादले त्यस्तो सिकाउँदैन मार्क्सवादले सिकै भन्छ इमान्दार हो बेइमानी जात भेद नगर देश र जनतालाई घात गर्ने काम नगर अहिले केपी ओलीजीले यो देशलाई अस्थिरतातर्फ लिएर जानका लागि जुन काम गर्नुभएको छ जनतालाई यसै उहाँले पनि पार्टी स्थायी कमिटीको बैठकमा एकजना नेताले बोल्नुभएको थियो कमलदेव गौतम आफैले केपी ओलीमा कम्युनिस्ट नामको कुनै पनि गुण र चित्र छैन उहाँमा कम्युनिस्टको अलिकता पनि अंश छैन उहाँ मान्छे इमान्दार होइन उहाँ पछाडिको पक्का पनि होइन उहाँ आत्मालोचना गर्दै गर्नुहुन्न उहाँमा आत्मालोचनाको कुनै प्रवृत्ति छैन र अहिले सबै कमरहरू अध्यक्ष प्रसन्न प्रचण्ड संविधानका शेखलाई तालीको हातमा विदा गरौँ यसो नाले कमरेडहरू तपाईँहरूले सबै कुराहरूको जानकारी राख्नुपर्छ किनभने तपाईँहरूलाई धेरै धेरै कुराहरू सुनाएर भ्रमित पार्ने कोसिस हुन सक्दछ तर भ्रममा पर्नु पर्ने कुनै आवश्यकता छैन हामीले गल्ती गरेका छौँ कि छैनौँ त्यसको तपाईँले मूल्याङ्कन गर्नुहुनेछ हामी तपाईँहरूको अग्नि परीक्षामा उभिनका लागि तयार छौँ एउटा भनाइ छ न बिराउनु न डराउनु बिराइएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन र हामीले बिराएका छैनौँ पार्टी एकताका लागि पार्टीलाई क्रान्तिकारी दिशामा लिएर जानका लागि पार्टीलाई गतिशील बनाउनका लागि हामीले आफ्नो तर्फबाट सक्दो कोसिस गरेका छौँ पार्टीभित्र अन्तर्सङ्ग छ चल्न चलिरहन सक्दछ यो कुनै ठुलो कुरो होइन यसै प्रसङ्ग
क्षणमा म एउटा पुरानो घटना तपाईलाई सुनाउन चाहन्छु। यही कास्कीको पोखरा, यही पोखरामा 2038 सालको कुरा हो। त्यतिखेर नेकपा मालेको बैठक बसिरहेको थियो। त्यो बैठक बसिरहेको बेलामा समग्र 39 सालको कुरा हो। बैठक बसिरहेको बेलामा बैठकमा हुनुहुन्थ्यो जेएन खनाल, बैठकमा हुनुहुन्थ्यो सिद्धि मेनाली, बैठकमा हुनुहुन्थ्यो जीवराज आश्रित लगायतका केन्द्रीय कमिटीका सदस्यहरू तत्कालीन। र त्यो बैठक बस्दा बस्दै सिद्धि मेनाली बैठकबाट जुलुक्क उठ्नुभयो, किन बहस भइरहेको थियो। बहस हुँदा हुँदै बैठकबाट उठ्नुभयो, माइनर फालिदिनु भयो, अनि त्यसपछि तलवार लिनुभयो, सरासर उहाँ बाटोबाट अगाडि बढ्न थाल्नुभयो। बैठकको वातावरण स्तब्ध भयो, सबै मुखामु गर्न थाले। म तुरुन्त त्यहाँ तलवारले पराका सिग्नललाई समातेर ल्याएर मेरो बैठकमा राखे र यसरी पार्टीभित्रका समस्यालाई समाधान गर्नका लागि अगाडि बढ्ने व्यक्ति हुँ। यदि मात्रै होइन, म सुनाउन चाहन्छु पार्टीभित्रको अवस्था कस्तो भएको थियो। मदन भण्डारी म र सिद्धि मेनाली बनारसमा हामी गएका थियौँ। बनारसको कार्यक्षेत्र थियो, इन्डियाको कार्यक्षेत्र सिद्धि मेनालीको थियो। सिद्धि मेनाली र मदन भण्डारीको बिचमा एकदम तिक्तता थियो। एउटै कोठामा बस्न नसक्ने, एउटै ओछ्यानमा सुत्न नसक्ने, के गर्ने हुन्, मार्ने हुन् कि भण्डारले छलफल गर्नुपर्ने यो अवस्थामा पनि फेरि पनि तिमी सबै नेतालाई साथमा लिएर यो पार्टीलाई र यो आन्दोलनलाई एउटा उचाइमा पुर्याउने काम गरिएको छ। त्यस हुनाले झगडाले, अन्तर्द्वन्द्वले, अन्तर सङ्घर्षले पार्टी कमजोर हुँदैन। पार्टी कमजोर हुन्छ पृथ्वी बिच्छियो भने, पार्टीको अनुशासन पालन गरिएन भने, अराजकता बुझियो भने, जथाभावी गर्न थाल्यो भने, गुटबन्दी हावी हुन थाल्यो भने, अनुशासनको पालन नगर्ने प्रवृत्ति व्याप्त हुन थाल्यो भने, त्यस्तो अवस्थामा पार्टी कमजोर भएर जान्छ। केपी मैले सुरुदेखि गुटबन्दी गर्नुभएको छ, सुरुदेखि मैले गुटबन्दी गर्नुभएको छ। 2050 सालसम्म नेकपा एमालेको तपाईँलाई थाहा छ, त्यतिखेर म महासचिवमा आएँ। त्यो बेलादेखि उहाँलाई पछि न माधव नेपाल महासचिव भएको, यसभन्दा अघि उहाँलाई पछि न सिपी मेनाली महासचिव सचिव भएको, र यो प्रवृत्ति उहाँमा सुरुदेखि नै थियो र त्यो थोरै थियो, त्यति प्रकट भइसकेको थिएन। अहिलेको जस्तो उहाँको प्रवृत्ति जसरी हामी देखिरहेका छौँ, यो विगतको बिउको विकसित रूप हो, यसको विकसित रूप हो। र कुनै पनि व्यक्तिमा जब कुनै समस्या देखा पर्छ भने त्यो तत्काल देखा परेको होइन, यसको पछाडि कारण लामो समयदेखि उसमा विद्यमान प्रवृत्तिको पछाडि खोज्नु पर्छ। त्यही उहाँमा पहिलेदेखि यस्ता प्रवृत्तिहरू थिए, व्यक्तिवादी प्रवृत्ति, गुटवादी प्रवृत्ति, अनि गुटवादी व्यक्तिवादी प्रवृत्ति पावरमा पुगिसकेपछि अहङ्कारी प्रवृत्ति रूपमा विकास भयो। अहङ्कारको रूपमा त्यो प्रकट हुन थाल्यो, अरूको मान मर्दन गर्ने प्रवृत्तिको रूपमा देखा पर्न थाल्यो, अरूलाई बदला लिने भावनाको रूपमा देखा पर्न थाल्यो। र आज उहाँ सत्तामा पुगिसकेपछि तपाईँले देख्नुभयो, सम्पूर्ण पावरको केन्द्रीकरण उहाँले गर्न थाल्नु, पावरको केन्द्रीकरण उहाँले आफ्नो हातमा लिनुभयो। कुनै प्रधानमन्त्रीको पालामा पनि इन्टेलिजेन्स जसलाई गुप्तचर भनिन्छ, प्रधानमन्त्रीको माध्यममा हुँदैन थियो, गृह मन्त्रालयको माध्यममा हुन्थ्यो। र उहाँ पछिल्लो पटक, दोस्रो पटक प्रधानमन्त्री भएपछि यो गुप्तचरको जिम्मेवारी प्रधानमन्त्री कार्यालयमा राख्नुभयो, सम्पत्ति शुद्धिकरणको जिम्मेवारी अर्थ मन्त्रालयको हुन्थ्यो, त्यो पनि उहाँले आफ्नो हातमा राख्नुभयो। भन्दाखेरि सुरुदेखि नै उहाँको नियत ठिक रहेनछ, सुरुदेखि नै कुपोषण विरोधीहरूको निर्णय तह कसरी लगाउने भन्ने बारेमा, अनि राज्यका विभिन्न संयन्त्रलाई तत्साह कसरी काट्न सकिन्छ भन्ने बारेमा उहाँको दिमाग त्यो ढङ्गले घुम्न थाल्यो। मान्छेको दिमाग पुरा फाकी लिइसकेपछि यस्तै यस्तै काम गर्दछ। र केपी ओलीमा इमान्दारी त छैन, केपी ओलीमा कौशल छैन, केपी ओलीमा देश जनताको परिवर्तन गर्ने संकल्प पनि छैन। उहाँले
पोपुलरिज्म भनिन्छ त्यसलाई, तत्कालको नाम चम्काउने काम गर्दै बाहेक के गर्न हुन्छ? ताली पाउँ, त्यो ताली पाउने कुरा बाहेक यो जनताको जीवनमा तात्विक परिवर्तन गर्ने समाजवादको नेपाली मोडेल नेपालमा विकसित गर्ने र समाजवाद र सामाजिक न्यायको नेपाली उदाहरण प्रस्तुत गर्ने त्यो प्रतिबद्धता उहाँमा देखिएन। यस हुनाले कमरेडहरू, अब यी सबै घटनाक्रमको चर्चा गर्ने हो भने सुरुदेखिका घटनाक्रमहरू एक एक माता बताउनु पर्ने हुन्छ। ती प्रत्येक कुराहरूको तथ्य हामीसँग छ, ती प्रत्येक कुराको तथ्य हामीसँग छ। 2071 सालको साउन महिनामा नौ महाधिवेशनबाट नेकपा एमालेको उहाँ अध्यक्ष भाइदेखि समस्या खडा भयो। तपाईँले सुन्नुभएको होला, त्यस बेलामा पार्टीका स्थायी कमिटीका सदस्य घनश्याम भूषालले भनेको कुरा धेरै प्रचलित भयो, प्रचारमा आयो। उहाँले के भन्नुभयो भने, केपी कमरेड पार्टी कार्यकर्तालाई विभेद गर्नुहुन्छ अनि उहाँको प्रशंसा गर्ने व्यक्तिहरूलाई मात्रै उहाँले जिम्मेवारी दिनुहुन्छ र उहाँसँग सहमत नभएका व्यक्तिहरूलाई पापमा लगाउन चाहनुहुन्छ। कुनै पनि कामको जिम्मा दिनुभन्दा पहिले यो कार्यकर्ता कस्तो छ भने हेर्नुहुन्छ, इमान्दार भन्ने होइन, उहाँले रगतको जाँच गर्नुहुन्छ, खतारको जाँच गर्नुहुन्छ, भएन भने डिएनएको टेस्ट गर्नुहुन्छ, आफूसँग मेल खायो भने जस्तो सुकैलाई पनि जुनसुकै पद दिने, तर आफूसँग सहमत भएन, आफूलाई पद दिएको छैन भने त्यसलाई किनारा लगाइदिने उहाँको प्रवृत्ति छ र त्यसको उदाहरण खोज्नु पर्दैन। यो गण्डकी प्रदेश यसको पीठ मध्ये एउटा प्रदेशभित्र पर्दछ। केपी भने पीठ प्रदेश, गण्डकी प्रदेश, केपी पनि एउटा पीठ प्रदेश, लुम्बिनी प्रदेश, यो सबभन्दा बढी पीठ प्रदेश मध्ये पर्दछ। त्यस हुनाले यहाँ केपी ओलीका प्रवृत्ति बोकेका व्यक्तिहरू केपी ओलीका साथमा हिँडिरहेका छन् र म त्यसको आफै भुक्तभोगी छु। यहाँ जब कार्यकर्ताको भेलामा मैले आएर बोल्नु पर्थ्यो भने तपाईँ किन आएको, कसको अनुमतिले आएको भन्दाखेरि जवाब दिएको छु, के कोही अञ्चलाधीश यहाँ छ कि अञ्चलाधीशको मैले अनुमति लिनु पर्दछ भनेर जवाब दिएको तपाईँले सङ्कल्प गर्नुभएको होला। यस हुनाले यो प्रवृत्तिको बारेमा मैले तपाईँलाई लामो व्याख्या गराउनु पर्दैन। केपी ओलीको प्रवृत्ति पुरानो प्रवृत्ति हो, एकल कार्य प्रवृत्ति हो, गुटवादी प्रवृत्ति हो र त्यही प्रवृत्ति बिस्तारै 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 झाँक्रिँदै गयो अनि पार्टी एकताको प्रकरणमा त्यो देखा पर्न थाल्यो। अनि त्यो एकता प्रकरणको सुरुवातको सन्दर्भमै चर्चा गर्न चाहन्छु। 2074 सालमा जब पार्टी एकता संयोजन समिति बन्यो, उहाँले पहिलो प्रहार सुरु गर्नुभयो जेएम खनालमाथि। जेएम कमलाई पुरै सिद्ध्याइ दिने उहाँले प्रयत्न गर्नुभयो अनि जेएन कमलले भन्नुभयो, अब म विद्रोह गर्छु। वामदेव कमलले त्यो खबर ल्याउनु भयो, जेएन कमल विद्रोह गर्छु भन्दै हुनुहुन्छ भनेर 2074 सालको माघ महिनामा भनेको कुरा हो। 2074 सालको कुरा गर्दैछु उहाँलाई। त्यो बेलामा कसै गरी हामीले स्थितिलाई मिलायौँ, मिलाइसकेपछि फेरि अनि उहाँले खेल्न सुरु गर्नुभयो। मलाई एक नम्बर परिचयताको रूपमा राख्नुभयो, दुई नम्बरमा जेललाई झार्नुभयो। उहाँले मलाई के भन्नुभयो भने, जेल खनाल परिस्थितिमा हुने लायक नै छैनन्, त्यसलाई पार्टीमा विदा गर्नु, पूर्व प्रधानमन्त्री भइसकेका पार्टीको महासचिव भइसकेको व्यक्तिलाई अपमान गर्न मिल्दैन भनेपछि उहाँले वरिष्ठ नेतामा तपाईँ हुनुपर्छ। उहाँले मलाई मात्रै सोच्नु भएको थियो, त्यो अवस्थामा राखियो। पछि जब मसँग उहाँ सङ्घर्ष बढ्न थालेपछि कसरी मलाई पल झार्ने त्यही हुनमा लाग्नुभयो अनि जेल गर्नुलाई एक नम्बर मलाई दुई नम्बरमा बनाएर बनाउन धेरै कसरत गर्नुभयो। मैले सहज गरिन, मैले भने केही फरक पर्दैन, जेल गर्नु एक नम्बर बेस्ता आउनुहोस् म दुई नम्बर हुन्छु। राजनीतिमा यस्तो भइरहनु, त्यो पछाउन सक्ने कोही चाहिन्छ एउटा कम्युनिस्ट। जेएन कमलले अहिले केपी ओलीलाई कारवाही गरेर अध्यक्ष हटाइसकेपछि खाली ठाउँमा उहाँले मानिसहरूले भन्नुभयो,
गर्दछु। सिङ्गो केन्द्रीय कमिटीले तालीको कडा हातडा त्यसलाई समर्थन गरेको यो अनुस्थित यो एउटा कमिसन हुनु पर्ने कुराहरू त्यो केपी पनिमा छैन र कम्युनिस्ट पार्टीमा हुनुपर्ने नेताहरू त्यो पनि नेता अध्यक्ष भएको मान्छेको हृदय दान हुनुपर्ने हो, विशाल हुनुपर्ने, उसले न्यायोचित काम गर्नुपर्ने हो, उसले अन्याय न्याय के हो भन्ने कुराको विभेद गर्नुपर्ने हो। मैले उहाँलाई धेरैचोटि भने नौ महाधिवेशनमा तपाईँ हाम्रो बिचमा प्रतिद्वन्दिता थियो, त्यो अब च्याप्टर सिद्धियो, अब तपाईँ अध्यक्षमा आइसक्नु भएको छ, तपाईँको निम्ति सबै कार्यकर्ताहरू बराबर हुनुपर्छ, समानले व्यवहार गर्नुपर्छ, तपाईँले भेदभाव गर्ने काम नगर्नुहोस्, सबैलाई आफ्नो मान्छे ठान्नुहोस्। उहाँले त्यो ठान्नु भएन। एकीकरणको सिलसिलामा के गर्नुभयो भने नौ महाधिवेशनमा मलाई बदलिने व्यक्ति छानी छानी गरेर ठाउँबाट उहाँले जिल्ला कमिटी हो भने अध्यक्ष भएको ठाउँ छ भने त्यो पूर्वावादी ल्याइदिने, अनि उहाँको अध्यक्ष भएको ठाउँ छ भने आफूले लिने। इन्चार्ज तय गर्दाखेरि अहिलेका इन्चार्ज केन्द्रीय सदस्यलाई त्यसलाई हटाइदिने, यस्ता अनेक कामहरू गर्दै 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 उहाँ भएको यो सबै नै पार्टीको समस्या खडा भइरहेको थियो र त्यसको एक्लो विरोध मैले गरिरहेको थिएँ। केपी गणको त्यो प्रवृत्तिका विरुद्धमा म एक्लो उभिएको थिएँ। अनि त्यो बारेमा बिस्तारै प्रचण्ड कमरेडले पनि कुरा ठिक हो भन्न थाल्नुभयो, किन उहाँलाई थाहा हुने कुरो भएन, एमालेको भित्र के छ भन्ने कुरा उहाँलाई थाहा हुने कुरो भएन। त्यो स्वाभाविक रूपमा त उहाँले पुग्दै जानुभयो, उहाँले मलाई साथ दिनुभयो र मेरो पक्षमा उहाँ उभिनुभयो, जेएन कमरेड उभिनुभयो, वामदेव उभिनुभयो, नारायण काजी उभिनुभयो, रामबहादुर थापा पावन उभिनुभयो। अनि त्यो सबै स्थिति भइसकेपछि केपी कमलाई अप्ठ्यारो लाग्नु त्यसो हुनाले समस्या कहाँ आयो भन्दाखेरि मैले सुरुदेखि कुरा उठाएँ, हामी कस्तो पार्टी बनाउन चाहन्छौँ फर्स्ट क्लास गरौँ। हामी कम्युनिस्ट पार्टी बनाउन चाहन्छौँ भने कम्युनिस्ट पार्टी कस्तो हुन्छ भन्ने कुरालाई बहस सुरु गरौँ, कम्युनिस्ट पार्टीका कार्यकर्ता कस्ता हुन्छन् भन्ने कुराको बहस सुरु गरौँ, कम्युनिस्ट पार्टीमा नेताहरूको कस्तो हुन्छ जिम्मेवारी त्यसको बारेमा बहस सुरु गरौँ, नेताहरूको कार्यशैली कस्तो हुनुपर्छ भन्ने कुरामा बहस सुरु गरौँ। त्यसो हुनाले यो कुरा अन्तमा भूमिका कहाँ जान्छ भने यो बहस विवाद पदको होइन, यो कम्युनिस्ट पार्टी बनाउने कि नबनाउने भन्ने विषयको विवाद, यो क्रान्तिकारी पार्टी निर्माण गर्ने कि नगर्ने भन्ने कुराको विवाद हो, एउटा मार्क्सवाद लेनिनवादमाथि आधारित त्यसमा निर्देशित पार्टी बनाउने कि नबनाउने भन्ने कुराको विवाद हो। र केपी कमलाई कम्युनिस्ट पार्टी र कम्युनिस्ट आदर्श कुनै मतलब छैन। उहाँले एकचोटि प्रस्ताव राख्नुभएको थियो मलाई, यो कम्युनिस्ट नाम बडो घाँडो भयो, दुनियाँले यो नाम सुन्ने बित्तिकै अत्यन्तै नमिठो मान्छन्, त्यसो हुनाले कम्युनिस्ट पार्टीको नाम फेरिदिनु। म महासचिव हुँदाखेरि उहाँले प्रस्ताव राख्नुभएको थियो, मैले स्वीकार गरेँ। कम्युनिस्ट पार्टीको नाम बदलिदिने हो भने के अरे जनमानसमा के प्रभाव पार्छ, त्यसो हुनाले नेपालमा जुन पपुलर छ, जुन पार्टीले मार्क्सवादको सिद्धान्त अधिकार गरेको छ, त्यहाँ फेर्नु पर्ने आवश्यकता छैन। यही फेर्दै गर्दाखेरि युरोपको समाजवाद, युरोपको कम्युनिस्ट पार्टी सिकिएर गयो। त्यसो हुनाले पश्चिम युरोपले के भन्छ भन्ने कुराको आधारमा होइन, नेपाली जनताले के भन्छ भन्ने कुराको आधारमा हामीले नाम अगाडि सार्ने हो। उत्तर कोरियाको सन्दर्भमा त्यो पार्टीको नाम वर्कर्स पार्टी अफ कोरिया भयो, भियतनामको सन्दर्भमा त्यो पार्टीको नाम कम्युनिस्ट पार्टी अफ भियतनाम भयो, हाम्रो सन्दर्भमा यो पार्टीको नाम कम्युनिस्ट पार्टी अफ नेपाल थियो, नेपाल कम्युनिस्ट पार्टी थियो। यसो हुनाले यो नाम हामीले परिवर्तन गर्नु भनेको यो पार्टीको संस्थापक नेतामाथिको गद्दाले हुन्छ, नेपाली जनतामाथिको विश्वासघात हुन्छ, कम्युनिस्ट कार्यकर्ताहरूमाथिको ठुलो घात हुनेछ। त्यसो हुनाले त्यो कुरा सोच्न पनि सकिँदैन। त्यसो हुनाले एकदमै ध्यानमा राख्नु चाहन्छु, म भन्दैछु केपी कमलले कुन दिन कम्युनिस्ट आन्दोलन त्यागेको तपाईँले समाचार सुन्ने भएको छैन, कम्युनिस्ट पार्टीको पलायन भएको तपाईँले खबर सुन्न भएको छैन, उहाँलाई कम्युनिस्ट पार्टीप्रति निष्ठा छैन, आस्था छैन, उहाँका कुनै आचरणहरू कम्युनिस्टहरूसँग सुहाउने छैन। उहाँ आएदेखि 71 सालदेखि
पार्टी कार्यालय केन्द्रीय कार्यालय सुनसान भयो पार्टी का निर्वाह केन्द्र बिंदु है पार्टी को कार्यालय वहाँ निजी निवास लाई समय गतिविधि को केन्द्र बनाने थाल भयो अहिले को तपाईले जानकारी छ म अध्यक्ष भइसकेपछि मेरो करोड सुमो 10% को बीचमा सहमति भयो अब यो भागमा भइरहनुले पार्टी का सबै गतिविधिहरु अब पार्टी केन्द्रीय कार्यालय गरौ डुम्बा रायमा गरौ डुम्बा रायमा थालचा बन्द गरेका छन् माने त्यसो भए कोटेशन स्थित पेरिस डाँडामा गरौ त्यसपछि देखि हामी सचिवालयका सदस्यहरु प्राय जसो दिनदिनै भेट्ने गर्छौ पार्टी को गतिविधिहरु त्यही पार्टी कार्यालयमा चलाइरहेका छौ यो सुरुवात हो पार्टी निर्माण को निम्ति हामीले गरेको सुरुवात हो तीन वर्ष सम्म केपी मैले पार्टीलाई छिन्न भिन्न बनाउनु भयो अस्त व्यस्त बनाउनु भयो निष्क्रिय बनाउनु भयो निर्जीव बनाउनु भयो त्यो पार्टी कागजमा सीमित भएको थियो त्यो कागज भने तुल्य भएको थियो त्यो पार्टीमा कुनै जीवन्तता थिएन पार्टीका कार्यकर्ताहरू भन्ने गर्दथे हामीलाई संगठित गरिएको छैन हामीले पनि कामको जिम्मेवारी लिँदैन कमिटीका बैठकहरू पनि हुँदैनन् तीन वर्षसम्म एउटा कम्युनिस्ट पार्टीको यस्तो अवस्थाले त्यो कम्युनिस्ट पार्टीलाई हामीलाई कहाँ पुर्याउँछ कल्पना गर्नुहोस् त्यसो हुनाले यसो हेर्दाखेरि यो आज आएको विवाद जस्तो देखिए पनि यो विवाद पहिलेदेखि नै कस्तो पार्टी बनाउने भन्ने विषयसँग जोडिएको विवाद अनि केपी ओलीका प्रवृत्तिहरू देखा परिरहेका थिए तपाईँले देख्नुभएको होला यो प्रवृत्तिहरू बैठकै नबस्ने बैठकमा छलफलै नहुने एजेन्डै नआउने कहिले छलफल बसै नहुने हामी कुरा उठाउने चाहे त्यो कोरोना महामारीको कुरा होस् चाहे भ्रष्टाचारको कुरा होस् या जनजीविकाको कुरा होस् चाहे महिला हिंसाको कुरा होस् चाहे जुनसुकै विषयवस्तु किन्न होस् ती सबै विषयमा पार्टीको एजेन्डा बन्नुपर्छ पार्टी बैठकको एजेन्डा बन्नुपर्छ छलफल हुनुपर्छ बहस हुनुपर्छ र मैले यति पनि भनेको थिएँ उहाँलाई तपाईँ प्रधानमन्त्री हुनुहुन्छ तपाईँ भ्याउनुहुन्न भने तपाईँ बरु जानुहोस् हामी बैठक चलाउँछौँ एक हप्ता बैठक बसेर केही फरक पर्दैन मान्छेलाई बोल्न मन लागेको छ आधा घन्टा बोल्नुहुन्छ फरक केही पर्दैन जति धेरै छलफल बहस भइरहनुहुन्छ किनभने पर पुष्पलालले भन्नुभएको थियो बाँधे बाँधे जाके तत्त्व बोल्न जति धेरै वाद विवाद भयो त्यति नै त्यसको निष्कर्षमा पुग्न सकिन्छ वाद विवाद र जसकैले गराउँदैनन् कहिले पनि हरिस खाँदैनन् कार्ल मार्क्सले यत्रो बहस विवादको सामना गर्नुभयो करोड लेनिनले त्यत्रो बहस विवादको सामना गर्नुभयो करोड मार्क्सले त्यत्रो बहस विवादको सामना गर्नुभयो र त्यसले अनुसन्धानलाई कहिले कमजोर बनाएन कम्युनिस्ट पार्टीलाई जीवन्त बनायो अगाडि बढायो जसले बहस गर्दैन ऊ आदेश दिन चाहन्छ ऊ आफूले गर्ने सही कुराको प्रवक्ता उसले आफूलाई खान्दछ ऊ आफूले गर्ने सही कुराको प्रवक्ता खान्दछ अनि अरू सबैलाई अज्ञानी खान्दछ केपी क्रममा त्यही प्रवृत्ति छ उहाँ सर्वज्ञा उहाँले भनेको कुरालाई शिरोपर गर्नुपर्ने नतमस्तक हुनुपर्ने यसको कारण के होला तपाईँ सोच्नुहोस् त यसको कारण के हो भने केपी ओलीमा गुट चलाउने प्रवृत्ति छ गुट र गुट चलाउने मान्छेलाई छलपछको मात्र छैन ऊ आदेश दिन्छ आदेश र भक्तजनहरूले आदेशको पालन गर्छन् अनि त्यस कुराले मैले भनिरहेको छु केपी ओलीले सिकाएको संस्कार कम्युनिस्ट संस्कार होइन सर्वारवादी संस्कार होइन क्रान्तिकारी संस्कार होइन बा संस्कार हो सामन्त्री संस्कार त्यसो भए केपी ओलीले सिकाएको संस्कार बा संस्कार त्यो सामन्त्री संस्कार हो र यही सामन्त्री संस्कारमा हुनु भएको छ हुर्काउनु भएको छ उहाँले आफ्नो मानिसहरूलाई उहाँका यस म्यानहरूलाई उहाँका हनुमानहरूलाई उहाँका गणेशहरूलाई उहाँका आशेपासीहरूलाई कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता बनाएको होइन उहाँ आफ्नो वरिपरि घुम्ने उहाँलाई मान सम्मान गर्ने उहाँलाई जिन्दाबाद भन्ने महापुरुषको उहाँलाई पदवी दिने त्यही मान्छे उहाँलाई मनपर्छ उहाँलाई सुझाव मन पर्दैन उहाँलाई आलोचना मन पर्दैन उहाँलाई गुनासो मन पर्दैन
उहाँलाई विरोध गर्नु पर्दैन। विरोध गर्यो भने त्यो मान्छे शत्रुको कित्तामा हुन्छ। आलोचना गर्ने मान्छे उहाँको नकारात्मक दृष्टिमा हुन्छ र उहाँमा बदलाको भावना छ। त्यो बदलाको भावनाको आधारमा नचाउनुहुन्छ र उहाँमा प्रवृत्ति के छ भने आई एम द पार्टी, हामी कम्युनिस्ट पार्टीका कार्यकर्तालाई म भन्न चाहन्छु पार्टीको अहिले सञ्चालन हुने दस्तावेज के हो, हाम्रो पार्टी सञ्चालन हुने दस्तावेज के हो। दुईवटा दस्तावेजले पार्टी चलिरहेको छ। यो दस्तावेज कहिले पास भएको? 2075 सालको जेठ 3 गतेका दिनमा। त्यसभन्दा पहिले दुईटै पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो र केन्द्रीय कमिटीको बैठकले निर्णय के उहाँले गर्यो भने अब पुरानो केन्द्रीय कमिटीलाई भङ्ग गर्ने, अब दुईटै पार्टी चाहिँ एउटा नयाँ पार्टीमा समाहित हुने र त्यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने। अनि जेठ 3 गतेको दिनमा बसेको बैठक 440 जनाको केन्द्रीय कमिटीको बैठक बस्यो। त्यसले दुईटा दस्तावेज पास गर्यो। एउटा दस्तावेज भनेको राजनीतिक प्रतिवेदन थियो, अर्को दस्तावेज भनेको पार्टीको विधान थियो। पार्टीको विधान देख्दै हुनुहुन्छ, हिजो हामी निर्वाचन आयोगमा जाँदाखेरि निर्वाचन आयोगले दुईटा विधान हामीलाई देखायो। एउटा विष्णु पौडेल हस्ताक्षर भएको विधान, अर्को संशोधन गरिएको यो विधान। यी दुईटै विधानभन्दा तेस्रो कुनै विधान छैन। अहिलेको निम्ति यही विधानले हामीलाई बाटो देखाइरहेको छ। यो विधानमा लेखेको कुरा के हो? तपाईँ धारा 18 हेर्नु होला, नोट गर्नुहोस्। धारा 18 केन्द्रीय कमिटी भनेको के हो भनेर लेखेको छ। त्यसको कमा तपाईँ त्यो धारा घमा हेर्नुहोस्। यसको उदाहरण 1-3 के लेखेको छ, कतिवटा संख्यामा केन्द्रीय कमिटीका सदस्य हुनेछन्? त्यही लेखेको छ 441 लेखेको छ। अनि केन्द्रीय कमिटीको अधिकार के छ गाउँमा लेखेको छ। अनि त्यसको उपधारा 1 लेखेको छ। अनि धारा 46 हेर्नुहोस्, कार्य विभाजन सम्बन्धी, त्यसमा अध्यक्षको अधिकारको बारेमा लेखेको छ। अनि 55 हेर्नुहोस्, जनवादी केन्द्रीयताको सिद्धान्तको बारेमा। धारा 56 हेर्नुहोस्, गको 2-3-5 हेर्नुहोस्। र धारा 60 हेर्नुहोस्, बहुमतको निर्णय पार्टीको निर्णय। मैले चर्चा मात्रै गरेँ, मैले व्याख्या गर्दै हो भने बढी समय लाग्ने भएको हुनाले मैले व्याख्या बताउन चाहिँ। तपाईँ कार्यकर्ताहरू तपाईँ कमरेडहरूको ध्यान आकर्षित गरे कि हामी तथ्यको आधारमा प्रमाणको आधारमा हिँडिरहेका छौँ। त्यस हुनाले पार्टी विधानभन्दा माथि कोही हुँदैन। त्यो विधानमा लेखेको छ व्यक्ति सङ्गठनको बाधकमा हुन्छ, आत्म बहुमतको बाधकमा हुन्छ, सिङ्गो सदस्य केन्द्रीय कमिटीको बाधकमा हुन्छ, पार्टी अध्यक्ष पनि पार्टीको कमिटीको बाधकमा हुन्छ। तर केपी ओली आफै पार्टीभन्दा माथि खानुहुन्छ। हिँड्दा हिँड्दै उहाँले उहाँको सानो गुटको संख्या एकैचोटि यो सानो गुटको संख्या कति अनि भन्दाखेरि संख्या थाहा भएन, म बताउँछु। मैले सुनेको संख्या 118 440 118 उहाँले अहिलेसम्म विभिन्न हिसाबले ल्याउनु भएको छ। जबकि हामीसँग 315 बढी, 315 भनेको 72% बढी भयो, 118 भनेको कति भयो? जोड्नुहोस् त तपाईँ 25% पञ्चायत, 30% पुरै छोड्नुहोस्, त्यहाँ पनि 118 मध्येले कतिले भनिरहेका छन्। यो त कुन तमासामा आइएछ? यो त बाटाका मान्छेलाई खोज्दै केन्द्रीय कमिटीमा ल्याउँदै अब इज्जतै रहेन, हाम्रो इज्जतै रहेन। मलाई कमरेड भन्नुहुन्छ, कमरेड पूर्वाग्रह त राख्नु नहोला नि, के गर्नु विचार गर्नु बढाउँदैछ। मैले चिन्ता नगर्नु, सुनाउँछु तपाईँलाई अगाडि बढाउनका लागि। अब 118 धेरै हुन्छ कि 315 हुन्छ बताउनुहोस्। निर्वाचन आयोगमा हस्ताक्षर पठाएको 295 जनाको हस्ताक्षर, 295 सदन बढी हुन्छ कि यो 100 सेरोफेरो बढी हुन्छ? त्यसो हुनाले यो जबले पनि भन्ने कुरा हो। निर्वाचन आयोगको कानले पढेर सुनायो, सुनाइसकेपछि निर्वाचन आयोगले हामी विधान बमोजिम, संविधान बमोजिम, कानुन बमोजिम चल्छौँ, तपाईँहरू हामीलाई शङ्का नगर्नुहोस् भन्नुभयो। र हामीलाई पुरै विश्वास छ
उहाँले प्रचार गरे जस्तो उहाँहरू कुनै सेटिङमा पर्नु भएको छैन, सेटिङमा कुनै दबाबमा पर्नु भएको छैन भन्ने मलाई पनि आशा छ। र उहाँले आफ्नो कतिय दायित्वलाई इमान्दारिताका साथ र हिम्मतका साथ पुरा गर्नुहुनेछ। यसमा यो पार्टी मैले र मेरो प्रचण्ड नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा केही मूल पार्टी हो र यो पार्टीसँग अत्यधिक जनसङ्ख्या दुई तिहाई भन्दा बढी सङ्ख्या यसैसँग छ। त्यसो हुनाले यो पार्टीले लिएको जुन सूर्य चिन्ह हो त्यो सूर्य चिन्हलाई कसैले खोज्न सक्दैन। ढुक्क हुनुहोस्, सबैलाई कष्ट पार्नुहोस्, सूर्य चिन्हहरू कसैले जान सक्दैन। अब उहाँले अस्ताउँदो सूर्य हुन्छ भने हामी भन्नु केही पनि छैन। केपी भन्ने गुट त्यो फाउन्डेसन बोर्ड हो, फाउन्डेसन बोर्ड केपी भन्ने फाउन्डेसन बोर्ड, त्यो फाउन्डेसन बोर्डले अस्ताउँदो सूर्य दिन्छ भने भन्नुपर्ने केही पनि छैन। तर सूर्य चिन्ह जसलाई 2048 सालमा चुनावका म आफ्नो निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे भयो, त्यो पनि सबैलाई थाहा होस्। सूर्य चिन्ह पार्टीमा ल्याउने मान्छे भयो, पार्टीले प्राय निर्वाचन आयोगको प्रमुख बनाएको थियो, यो चुनाव आयोगको चुनाव परिचालन कमिटीको म प्रमुख थिएँ, तपाईँलाई थाहा होला। 2048 सालको चुनाव परिचालन कमिटीको मलाई नै पार्टीले प्रमुख बनाएको थियो र निर्वाचन आयोगमा मैले नै व्यवहार गरेको थिएँ, बिल गरेको थिएँ र सूर्य चिन्ह मैले नै ल्याएको थिएँ। मैले भने पनि निर्वाचन आयोगमा यो तपाईँलाई सम्झना होस्, निर्वाचन यो सूर्य चिन्ह ल्याउने मान्छे मै मान्दैन पा, कसैले अब यता के देख्यो कर्की आँखाले हेर्न पाउँदैन, कर्की आँखाले हेर्न पाउँदैन, कसैले यसलाई फेरि खोसेर लान्छु नि भन्ने कुरा नठाने हुन्छ। यो हामीसँगै रहन्छ, चम्किरहन्छ सूर्य, केही सूर्य चम्किरहेको सूर्यले त्यसमा उज्यालो छर्छ, यही पार्टीले नै त्यसमा उज्यालो छर्छ। केपी ओलीबाट उज्यालो पाएको उज्यालो छैनबाट छँदै यसो हुनाले कमराहरू हाम्रो पार्टीको दस्तावेजमा प्रश्न लेखेको छ, पार्टी कसरी चल्छ र के लेखेको छ भने महाधिवेशनमा भएको केन्द्रीय कमिटी सर्वोच्च संस्था हुन्छ र विधानमा कुनै संशोधन गर्नु पर्यो भने कम्तीमा पनि बहुमत चाहिन्छ, अझै पुरानो विधानमा लेखेको छ 2/3 बहुमतको आवश्यकता पर्छ। त्यस हुनाले 556 पुर्याउँदाखेरि बर्बाद हुने भए पनि चिन्ता नगर्नुहोस्, 1100 पुर्याए भनेपछि चिन्ता नगर्नुहोस्, 1501 पुर्याए बर्बाद गरेर खाना जानुहोस्। अहिले 2501 गर्दैछन् अहिले र हुनसक्छ म फर्किँदा फर्किँदै त्यो 2501 संख्या 5000 पुग्न भेट छैन। यो विनाशकारी विकृत बुद्धि विनाशको दिशामा जाने केपी ओली बोर्ड उहाँहरूलाई पार्टी बनाउनु छैन, आन्दोलन हाँक्नु छैन, आग्रह उचाइमा पुर्याउनु छैन, समाजको रूपान्तरण गर्नु छैन, समाजवाद ल्याउनु छैन। त्यसो हुनाले उहाँहरूबाट देशको हित र कल्याण हुन्छ भन्ने कुराको भ्रमण पार्ने हुन्छ। कमल प्रचण्डले भनिसक्नु भएको छ उहाँ अफाडी राधाकृष्ण नायकको पनि सुनभएको होला, उहाँले भनिसक्नु छ उहाँको अफाडी उखान तुल्का बोल्नका लागि सिपालु, त्यो उखान टुक्काले देश बन्दैन, उखान टुक्काले पार्टी पनि निर्माण हुँदैन। त्यस हुनाले जुन पार्टी सम्बन्धी उहाँको दावा छ त्यसमा कुनै दम छैन। अर्को म सन्दर्भ आउन चाहन्छु, प्रतिसभाको विघटन, प्रतिसभाको विघटनको सन्दर्भमा म तपाईँलाई के भन्न चाहन्छु भने नेपालको संविधानको धारा 85 हेर्नुहोस्, उहाँले दुईवटा कुरा ल्याउनु भएको छ 85 र धारा 76, अनि पछि उहाँले के भन्नुभएको छ भने 76 को 7 अन्तर्गत मैले विघटन गरेको हुँ भन्नुभएको छ। तर आफैले भाषण गर्दै के भन्नुभएको छ भने यो मेरो राजनीतिक फैसला हो, यो संविधान केही पनि चाहिँदैन, म बहुमतको प्रधानमन्त्री भएको हुनाले विघटन गर्ने अधिकार मेरो हातमा छ। के पाइन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति आयोगले भने यो अनि उसले आफू खुसी जे पनि गर्न पाउँछ पाउँदैन, किनभने हामी सबै संविधानमा बाँधिएका छौँ।
संविधान को सर्वोच्चतालाई स्वीकार गर्दछौं। संविधान भन्दा माथि कुनै पनि व्यक्ति कुनै पनि सत्ता हुन सक्दैन। किसुनाले संविधानको प्रावधान के हो, संविधानको भावना के हो, संविधानको मर्म के हो, संविधानको अक्षर भावना मर्म किसको आधारमा व्याख्या हुन्छ? यो संविधान बनाउँदाखेरि जनताले चुनेर पठाएका प्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट बनेको छ। यो संविधान बनाउँदाखेरि 2019 सालको संविधानबाट प्राप्त भएको अनुभव, 47 सालको संविधानबाट प्राप्त भएको अनुभव, 63 को संविधानबाट प्राप्त भएको अनुभव, यी सबैलाई ध्यानमा राखेर संवैधानिक अभ्यास, लोकतान्त्रिक अभ्यास, बहुदलीय अभ्यास, यी अभ्यासमा रहेका नकारात्मक कुराहरूलाई सुधार्ने गरी त्यसलाई नदोहोर्याउने गरी यो संविधानमा प्रबन्ध गरिएको छ। यो प्रबन्ध अन्तर्गत के छ भने अस्थिरतालाई कसरी अन्त गर्ने, स्थायित्वको प्रत्यावधि कसरी दिने भन्ने कुराको सन्दर्भमा त्यहाँ गएको प्रबन्ध तपाईँलाई म सुनाउन चाहन्छु। कुनै पनि छैन, यसको मतलब 2 वर्ष आधार प्रणाली सरकार चलाउन सकोस् भन्ने व्यवस्था संविधानमा गरेको छ। त्यसपछि अर्को व्यवस्था गरेको छ,